नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज रक्षाबन्धन एवं जनै पूर्णिमा। तराईमा दिदी बहिनीले आफ्ना दाजुभाइलाई राखी बाँधेर दीर्घायुको कामना सहित धुमधामका साथ मनाइदै। कर्णाली कोरिडोर अन्तर्गत कालीकोटदेखि हुम्लासम्मको सडक साँघुरो र जीर्ण हुँदा समस्या, यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य। रूपन्देहीबाट नेपाल छिर्ने भारतीय सवारी साधनको ओभरलोडलाई छुट दिएपछि नेपाली व्यवसायी मर्कामा, आफूहरू मारमा परेको ट्रक व्यवसायीको गुनासो। र कोरोनाका कारण ठप्प भएको पोखरा रङ्गशाला निर्माणको काम तीव्र गतिमा, 3 महिनाभित्र हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी। आजको प्रदेश समाचार सुरु गरौं तराईका विभिन्न जिल्लाहरूमा रक्षाबन्धन र जनै पूर्णिमाको रौनक सम्बन्धी समाचारबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन बिहानै रक्षाबन्धन गरिन्छ र जनै पूर्णिमा पर्व आज देशभर मनाउने चलन रहेको छ। आज बिहानैदेखि वैदिक परम्परा अनुसार धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने चलन रहेको छ। तारागिरीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास समेत रहेको छ। त्यस्तै भाइ बहिनीको प्रेमको प्रतीक पर्व रक्षाबन्धन सप्तरी सहित प्रदेश 2 का जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। सप्तरीको ग्रामीण तथा शहरी क्षेत्रमा बिहानैदेखि दिदी बहिनीहरूले नुहाई धुवाई गरी विभिन्न पवित्र धागोले बनेको रङ्गी चङ्गी राखीहरू थालमा सजाएर आफ्ना दाजुभाइको हातमा बाँधेर मिष्टान्न भोजन खुवाउँदै दाजुभाइको दीर्घायुको कामना सहित रक्षाबन्धन बाँधेका छन्। घर र बजार क्षेत्रमा पनि बिहानैदेखि रक्षाबन्धनको गीतले गुन्जायमान बनेको छ। कोरोनाको जोखिमका कारण भारतीय सीमासँग जोडिएका नाकाहरू बन्द रहेका कारण पनि भारतमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने आफन्त कहाँ पुग्न समस्या भएको थियो। पर्व मनाउन भारतीय सीमाबाट नेपाल सीमासम्म पैदलै हिँडेर आएका उनीहरू निकै कष्टका साथ गन्तव्यसम्म पुग्नु परेको बताउँछन्। तराईमा राखी बाँधेपछि भाइ बहिनीको प्रेम सम्बन्ध अझ प्रगाढ बन्ने धार्मिक विश्वासका साथ यो पर्व मनाउने गरिन्छ। भाइ बहिनीका बीचमा प्रेम, समर्पण र आपसी सम्बन्ध कहिल्यै नटुट्ने प्रतिबद्धता जनाउने यो पर्व मिथिलाञ्चल क्षेत्रमा विशेष सांस्कृतिक पर्वको रूपमा मनाउने गरिन्छ। अबको क्रममा लुम्बिनी प्रदेश सभा सचिवालयले कारबाही गरेका सांसदलाई पदमुक्त गर्न नमिल्ने भन्दै एमालेलाई पत्र पठाएको सम्बन्धी समाचार रहेको छ। लुम्बिनी प्रदेशसभा सचिवालयमा नेकपा एमाले निष्कासनको कारबाही गरेका सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न नमिल्ने बताइएको छ। एमालेले व्हिप उल्लङ्घन गरेको भन्दै सांसद शाही र ओलीलाई दलबाट निष्कासनको कारबाही गरी पदमुक्त गर्न सभामुख समक्ष पत्र दिएको थियो। तर ती सांसदलाई पदमुक्त गर्न मिल्ने आधार नदेखिएकाले पदमुक्त नगरेको बेहोराको पत्र एमालेलाई प्रदेशसभाले पठाएको छ। एमालेले प्रदेशसभा नियमावली 2074 को नियम 188 अनुसार दलगत विवरण बुझाउँदा उनीहरूको नाम समावेश गरे पनि व्यक्तिगत विवरणमा एमालेको नाम उल्लेख नभएकाले पदमुक्त गर्न नमिलेको भनी पत्र पठाएको छ। प्रदेशसभा नियमावली 187 सँग सम्बन्धित अनुसूची 6 अनुसार शाहीले स्वतन्त्र र ओलीले माओवादी केन्द्रमा आबद्ध रहेको विवरण प्रदेशसभा सचिवालयमा बुझाएका छन्। शाही प्रदेशसभा निर्वाचन 2074 मा स्वतन्त्र राजनीतिक समूहबाट सूर्य चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी भएका थिए। उनी हाल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धन सरकारमा सहभागी भएका छन्। त्यस्तै ओली तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको दल नेकपा एमालेबाट सूर्य चुनाव चिन्ह लिएर प्रदेशसभा उपनिर्वाचनमा विजयी भएकी थिइन्।
अब लागौं कर्णाली प्रदेशको कालीकोटदेखि हुम्लासम्मको जीर्ण सडकका कारण यात्रुहरूले जोखिमपूर्ण यात्रा गर्नु परेको सम्बन्धी समाचारतर्फ। कर्णाली कोरिडोर अन्तर्गत कालीकोटदेखि हुम्लासम्मको जीर्ण सडकका कारण यात्रुहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। कालीकोटको खुलालुदेखि हुम्लाको सरिसल्लेरीसम्मको बाटो निकै जीर्ण र साँघुरो रहेको छ। 2070 सालमा नेपाली सेनाले 122 किलोमिटर सडक निर्माण गरेको हो। सेनाले सडक निर्माणको काम सम्पन्न गरी 2078 असार महिनामा सडक विभागलाई हस्तान्तरण गरेको हो। तर वर्षाको समयमा ठाउँ ठाउँमा पहिरो जाँदा सडक जीर्ण र जोखिम बनेको छ। आफै खोले हामी सबै लागेर यहाँ बाटो त्यस्तै बाटो बल्ल ठाउँ ठाउँ बल्ल भएर आउँछ। बर्खाको बाटो पानी पहिरो आउँछ, बाटो आफै बनाइ हिँड्नुपर्छ। हामीले बाध्यता हुन्छ। बाध्यता रहर होइन, बाध्यताले चाहिँ हिँडिराख्नु भएको छ तपाईले। अब साथीहरू बुढा पाखाहरू गाडीमा गुडेका हुन्छन्, गाडीमा बस्छन् भन्छन् हाम्रो गाडीको पनि बाटो यस्तै छैन, बाटो त्यस्तै छ। त्यसमा आफै गाडी बाटो बनाएर हिँडेर हिँड्छ। लगातारको वर्षाका कारण बाटोमा पहिरो जाँदा यात्रा कष्टकर बनेको भन्दै जीर्ण सडकका कारण बाटोमै गाडी बिग्रने गरेका कारण पनि यात्रुहरू अलपत्र परेका छन्। सडक मर्मत तथा निर्माणमा सडक विभागले व्यवस्था गरेका कारण समस्या बढेको सवारी चालकको गुनासो छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अबको क्रममा प्रदेश 1 को सुनसरीमा भ्रष्टाचार बढ्दै गए पनि कारबाही हुन नसकेको सम्बन्धी समाचार रहेको छ। देशमा 3 तहको सरकार बनेसँगै आम सर्वसाधारणले भ्रष्टाचारका घटना अन्त्य होलान् कि भन्ने आशा राखेका थिए। तर त्यो आशा निराशामा परिणत भएको छ। भ्रष्टाचार गर्ने मात्र होइन, भ्रष्टाचार गर्नेलाई कारबाहीको दायरामा ल्याउने निकाय समेत सुस्ताएको छ। 3 तहका सरकार मध्ये स्थानीय निकायमा झन् लापरवाही र भ्रष्टाचार बढ्दै गएको छ। एक रिपोर्ट। पछिल्लो समय सुनसरी लगायत पूर्वी नेपालका स्थानीय निकायहरूमा भ्रष्टाचारका घटनाहरू बढ्दै गएका छन्। भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालय सुस्ताउँदै गएको छ। आर्थिक वर्ष 2077-78 मा अनुसन्धान आयोग इटहरी कार्यालयमा 2081 उजुरी परेका थिए, जसमध्ये 1011 अर्थात् 48.58% मात्र उजुरी फर्छौट भएका छन्। परेका उजुरी मध्ये स्थानीय तहसँग सम्बन्धित उजुरीको चाङ नै लागेको छ। 77-78 को प्रगति विवरणमा उल्लेख भएका 2081 उजुरी मध्ये 1279 अर्थात् 62.42% उजुरी स्थानीय तहसँग सम्बन्धित छन्, जसमध्ये 616वटा उजुरी मात्र फर्छौट भएका छन्। लामो समयदेखि मुद्दा किनारा नलाग्दा स्थानीय तहमा अझ भ्रष्टाचार, आर्थिक अनियमितता बढ्दै गएको छ। परेका उजुरीका विषयमा तथ्यगत प्रमाण जुटाएर उजुरीको फर्छौट गर्दा लामो समय लाग्ने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालयले जनाएको छ। उजुरीको छानबिन र अनुसन्धानको निश्चित एउटा प्रक्रिया छ। अब उजुरीकर्ताहरूले र यहाँले भने जस्तै कति समयमा चाहिँ उजुरीको फर्छौट हुन्छ भनेर ठ्याक्कै 1 घण्टा 2 घण्टा अथवा 1 दिन 2 दिन यतिमा हुन्छ भनेर ठ्याक्कै भनेर भन्न सकिँदैन। उजुरी कस्तो प्रकृतिको छ र कसैलाई अनियमितता गरेको छ भनेर दोषी करार गर्नको लागि त्यसका तथ्य र प्रमाणहरू सङ्कलन गर्नुपर्ने हुन्छ। तथ्य र प्रमाणका आधारमा मात्रै अनियमितता भए वा नभएको निश्चय गर्न सकिने भएको हुनाले यति नै समय लाग्छ भनेर त किटान गर्न सकिँदैन। जनप्रतिनिधि तथा कर्मचारीले पाउने सेवा सुविधा र महत्वाकांक्षी जीवनयापनका कारण भ्रष्टाचार बढ्दै गएको कानुनी व्यवसायीको भनाइ छ। यस्तै सानादेखि ठूलासम्मका ठेक्कापट्टाका काममा राजनीतिक दल संलग्न भएका कारण पनि भ्रष्टाचार बढेको देखिन्छ। विकास निर्माणमा पर्ने प्रायः उजुरीहरू भनेको त्यही कारण हो। एउटा भनेको कमिसनको खेलै भएको पनि हुनसक्छ। अब विकास निर्माण हाम्रो बनेका सडकहरू हावाले उडाइदिएका हामीले कति फोटोहरू पनि देखाएको छौँ। त्यस्ता खालको कम गुणस्तरीय हिँड काम बनेर पनि नागरिक सचेत भएर पनि यो बढेको पनि एउटा त्यो अवस्था पनि हुनसक्छ। अब के हुन्छ, दोस्रो भनेको पार्टीहरूको अन्तर्सङ्घर्षले पनि यो घटनाहरू गएका छन् र कति घटनाहरूमा त त्यो पछाडि
पुष्टि नभएको सफाई पाएको अवस्थाहरू पनि छ। स्थानीय तहसँग सम्बन्धित मुद्दाको चापो बढे पनि आयोगले समयमै मुद्दा किनारा नलगाउँदा काम गर्न समस्या भएको जनप्रतिनिधिहरू बताउँछन्। यो चाहिँ अख्तियारले चाहिँ इन्टरभेन्सन गरेपछि अब जुनसुकै निकायले पनि त्यसलाई चाहिँ अगाडि बढाउन मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि उसले त्यस्तै खालको चाहिँ आदेश गरेको हुन्छ। अब हामीले अख्तियारले छानबिन गरिरहेको छ, त्यसमा थप कारबाही गर्ने अथवा थप भुक्तानी गर्ने कुराहरू चाहिँ हुँदैन। अब त्यसमा चाहिँ अझ त्यस्तै खालको आदेशहरू पनि आयो काम त कन्टिन्यू चल्छ, तर उसले रोका गर्नु छानबिन यो अरू नसकेसम्म यथास्थितिमा राख्नु भनेपछि हामीले यथास्थितिमा राख्नुपर्ने हुन्छ। त्यस्ता केही अपवादको कुराहरू छन्। हाम्रो यो अफिसमा पनि 2-3 चाहिँ त्यस्तो खालको केसहरू छन्, चाहिँ त्यो 3 वर्ष अगाडि देखेका केसहरू। अब तपाईँको चाहिँ अख्तियारबाट चाहिँ त्यो कारबाही नटुङ्गिएको हुँदाखेरि तपाईँको चाहिँ त्यतिकै थाँती चाहिँ रहेको र जिम्मेवारी चाहिँ सरेर आइराखेको स्थितिहरू जुन छ। भ्रष्टाचारका मुद्दामा सरकारवाला निकायले नै कारबाहीको दायरा बढाउन नसक्दा स्थानीय स्तरमा लापरवाही बढ्दै गएको छ। यसरी भएको भ्रष्टाचारले गर्दा आम सर्वसाधारण निराश बन्दै गएका छन्। स्थानीय निकायमा देखिएको अनियमितता तथा भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय बन्न जरुरी छ। सुनसरीबाट बेकल रेग्मीको रिपोर्ट। अबको क्रममा लुम्बिनी प्रदेशको रूपन्देहीमा भारतीय ओभरलोड सवारी साधनका कारण ट्रक व्यवसायीहरू मारमा परेको सम्बन्धी समाचार रहेको छ। भारतीय ओभरलोड सवारी साधनका कारण नेपाली व्यवसायी मर्कामा परेको भन्दै रूपन्देहीका ट्रक व्यवसायीहरूले आपत्ति जनाएका छन्। भारतीय गाडीले ओभरलोड बोकेका कारण नेपाली गाडीले भाडा लिन सक्ने अवस्था नरहेको व्यवसायीले गुनासो गरेका छन्। व्यवसायीले भारतीय ओभरलोड रोक्न सरकारले ध्यान दिनुपर्ने बताएका छन्। ट्रक व्यवसायीहरूले भारतीय गाडीको ओभरलोड अस्वस्थ प्रतिस्पर्धाका कारण समस्या भएको बताएका छन्। सरकारले भाडा समायोजन गरे पनि भारतीय गाडीसँग प्रतिस्पर्धा गर्न नसकेका कारण तोकिएको भाडा समेत लिन नसकेको व्यवसायीको गुनासो छ। दिँदैन भनेर हाम्रो नेपाल सरकारले चाहिँ नसक्ला अहिले, तर हामीले भारतीय गाडीले बोकेको ओभरलोड चाहिँ एक मुठी पनि हामी ओभरलोड दिन्न भन्ने हामी सबैले महासङ्घले पनि प्रतिबद्धता जनाइसकेका छ। यहाँ संस्थाले साथ दिनु, यो अभियानमा भारतीय ओभरलोडलाई एकदमै चाहिँ हामी सडकमा चाहिँ सुतेर भए पनि भारत, यो फेरि कानुनको कुरा छ, कानुनले गर्नुपर्ने र त्यो राज्यले गर्नुपर्ने हो। राज्यको जुन चाहिँ सेटिङहरू तोड्न नसकेको कारण राज्यले यसलाई चाहिँ बाटो चाहिँ पैसाका कुराहरू हरेक कुराहरू चल्केको कारणले गर्दा अहिलेसम्म भएको छैन। पटक हुन्छ, न्यूनीकरण हुन्छ र फेरि एउटा चाहिँ देशको अस्थिरता सत्ताहरू हरेक हुन्छ, अर्को आउँछ, सुन्दैन, उसलाई बुझाउन पर्छ। यी विविध कारणले गर्दाखेरि हाम्रो चाहिँ नेपाली गाडीहरू यसमा मरेको छ। कुनै एक स्थानमा नभएर धेरै उद्योगी व्यवसायहरूको स्थानमा लोड गर्नुपर्ने र हाम्रो संरचना अनुसार ढुवानी व्यवसायी सङ्घका साथीहरू ट्रान्सपोर्टर साथीहरू मार्फत ट्रक लोड भइजाने भएको हुँदाखेरिमा नेपाल सरकारले तोकेको भाडा हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। हामी सङ्घ संस्थाको तर्फबाट चाहिँ प्रयास हाम्रो चाहिँ निरन्तरै छ। केही नेपाली व्यवसायीले पनि गाडीमा ओभरलोड बोकेर कम भाडा लिने गरेका कारण स्वस्थ प्रतिस्पर्धा गर्ने व्यवसायी समेत मारमा पर्दै आएका छन्। अस्वस्थ प्रतिस्पर्धाका कारण सरकारले तोके बमोजिमको भाडा प्राप्त गर्न नसकेको व्यवसायीको भनाइ छ। ओभरलोड हिँडै छन्, तपाईँको बाटो दिनका दिन दबेछ, सबैले देखेका छन्। यहाँनिर आदरणीय हाम्रा अफन्त्याजीले जो छ उहाँले चाहिँ धेरै जो छ न्युजमा देखाउनु भयो फिल्म, तर कुनै कार्यान्वयन हुन सक्दैन। त्यो संसारमा जो छ जहाँ पनि छ एउटा ग्रासरुट जीबीडब्ल्यूको क्षमता भएर आउँछ, त्यो देश त्यो मुताबिक जो छ हामी हिँड्न पर्यो। भारतीय गाडीले सडकको क्षमता भन्दा बढी भार बोक्ने गरेका कारण विभिन्न ठाउँमा सडक भत्किनुका साथै धस्सिने पनि गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा प्रदेश 1 को झापामा एक किसानले विभिन्न प्रजातिका बोट बिरुवाबाट मनग्गे आमदानी गर्दै गरेको समाचार रहेको छ प्रदेश समाचारमा। झापाको मेचीनगर 4 बाहुनडाँगेका स्थानीय रवि नेपालले विभिन्न प्रजातिका बोट बिरुवाबाट
मनज्ञ आम्दानी गर्दै आएका छन्। 10 वर्ष पहिले विभिन्न जातका बोटबिरुवा रोपी बगैँचा निर्माण गरेका नेपालले अहिले फल तथा पातहरू बिक्री गरी राम्रो आम्दानी गरेका हुन्। परम्परागत खेती प्रणालीबाट कम आम्दानी हुन थालेपछि नेपालले बोटबिरुवा रोप्न थालेका हुन्। एक रिपोर्ट। 10 वर्ष पहिले धान मकै खेती हुँदै आएको जमिनमा रवि नेपालले विभिन्न जातका बोट बिरुवा रोपी बगैँचा निर्माण गरेका हुन्। आयुर्वेदिक बिरुवा रोपेका नेपालले पात बिक्री गरी वार्षिक लाखौं आम्दानी गर्दै आएका छन्। नेपालको बगैँचामा मसलाको रूपमा प्रयोग हुने तेजपत्ताको बिरुवा प्रशस्त छन्। सुरुमा चिया बगानलाई शीतलता दिन लगाइएको तेजपत्ता अहिले आम्दानीको स्रोत भएको छ। तेजपत्ता वार्षिक 2 पटकसम्म टिप्न मिल्छ। मसलाको रूपमा प्रयोग हुने तेजपत्ताको बजारमा माग बढेपछि आम्दानी समेत बढेको किसानको भनाइ छ। चियालाई चाहिँ उयो चाहिहाल्यो, छाया चाहिन्छ, सेड भनी यो तेजपत्ता रोप्दै गर्दाखेरि यो पत्ता त एक दिन बिक्ला भनेर मैले चाहिँ एउटा होरीमा रोपेँ, तर आज त्यसले चाहिँ प्रतिफल राम्रो दिइरहेको छ। त्यसपछि अबको 3 वर्ष पछाडि भनेको लगभग 25 देखि 30 लाख रुपियाँ वार्षिक तेजपत्ता बिक्री हुन्छ। उनले 35 जना स्थानीयलाई ज्यालादारीमा रोजगार समेत दिँदै आएका छन्। बगैँचाभित्र कडिपत्ता, 7 स्पाइसी, अदुवा, बेसार, कपुर, हर्रो, बर्रो, दालचिनी, अमलाका बोट बिरुवा समेत रहेका छन्। मिश्रित बाली लगाउँदै आएका नेपालले 15 बिघा क्षेत्रफलमा खेती गर्दै आएका छन्। काठ, दाउरा, फर्निचरको लागि उनको बगानभित्र टिक, चेक्रासी, सखुवा, कदम, खैर, रबर प्लान्ट, खमारी, नागेश्वरी, अगरउड, जडुलदेखि रक्तचन्दनसम्मका बोट बिरुवा रहेका छन्। निजी वनमा दर्ता गराई काठको मागसहित औषधिजन्य जडीबुटीको माग पूरा गर्ने उनको लक्ष्य छ। विगत वर्षमा चाहिँ 2 वर्षमा धेरैजनाले तेजपत्ता फाड्नु भयो, धेरैले बाख्रालाई काटेर घाँस खुवाउनु भयो, गाईलाई खुवाउनु भयो। मैले उहाँहरूलाई के भने नगर्नुहोस् यसो, अहिले जे छ त्यो घाँसलाई मास्ने काम नगर्नुहोस्, एक दिन बजार आउँछ भन्दै गर्दा अहिले चाहिँ भनेको के त भन्दा 8-10 जना नयाँ व्यापारीहरू निक्लिनु भएको छ। तेजपत्ता किनिदिने, बोटमै पनि किनिदिन थाल्नुभयो, टिपेको काँचो पनि किनिदिनु भयो र सुकेको पनि किनिदिन थाल्नुभयो, गर्दा यसको भविष्य छ। त्यस्तै नेपालले सम्पूर्ण कृषि प्रणालीमा अर्गानिक प्रविधि अपनाउनका साथै माछा, लोकल कुखुरा पनि पाल्दै आएका छन्। बगैँचालाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने उनको लक्ष्य छ। सरकारले नेपाल जस्ता कृषकलाई प्रोत्साहन गरी अन्य व्यक्तिलाई पनि कृषि व्यवसायमा आकर्षण गर्न अनुदान कार्यक्रमलाई प्रभावकारी रूपमा वास्तविक किसानमा लागू गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा गण्डकी प्रदेशको कास्की स्थित पोखरा रङ्गशालाको निर्माणको काम अगाडि बढेको सम्बन्धी समाचार रहेको छ। कोरोना संक्रमणका कारण ठप्प भएको पोखरा रङ्गशाला निर्माणको काम अगाडि बढेको छ। रङ्गशालाभित्र निर्माणाधीन अन्तर्राष्ट्रिय मापदण्डको फुटबल मैदानको निर्माण कार्यले तीव्रता पाएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड अपनाएर निर्माण कार्य भइरहेको निर्माण कम्पनीले जनाएको छ। फुटबल मैदान निर्माणको काम एमए कन्स्ट्रक्सन तथा भारतीय ग्रेट स्पोर्ट्स इन्फ्रा जेवीले गर्दै आएको छ। हालसम्म 90% निर्माण कार्य सम्पन्न भएको र 3 महिनाभित्र सरकारलाई हस्तान्तरण गर्ने निर्माण कम्पनीले जनाएको छ। सकिसकेको छ, जम्मा 5% छ र यसलाई पनि हामीले अब 3 देखि 4 महिनाभित्र हामीले यसलाई चाहिँ सबै यो कम्प्लिट गरेर हामीले नेपाल सरकारलाई हामीले बुझाउने चाहिँ हाम्रो योजना छ। मुख्य कुरा यो 16,500 क्षमताको यो बस्ने कुर्सीहरू छन्, यो स्टेडियम छ। त्यसपछि हाम्रो यसमा यो सिन्थेटिक ट्र्याक, यो इन्टरनेसनल लेभलको चाहिँ आइएएफ सर्टिफाइड चाहिँ यो सिन्थेटिक ट्र्याक, जसमा चाहिँ हामीले एथलेटिक्सका विभिन्न चाहिँ गेमहरू गराउन सक्छौँ। र त्यसपछि हाम्रो यो चाहिँ फुटबल मैदान छ, यो पनि अन्तर्राष्ट्रिय स्तरकै मैदान हो। यो फिफाले यसलाई चाहिँ सर्टिफाई गरेको छ। 400 मिटरको रनिङ ट्र्याकसँगै फुटबल मैदानको उत्तर र दक्षिणतर्फको डी एरियामा पनि सिन्थेटिक ट्र्याक राखिएको छ। निर्माण कम्पनीको पछिल्लो कार्य प्रगति हेर्दा तोकेको समयमा निर्माण कार्य सम्पन्न हुने राष्ट्रिय खेलकुद परिषदको विश्वास छ। बीचमा सुस्ता थियो लकडाउनको कारणले गर्दाखेरि, र अहिले चाहिँ यो निर्माणको काम चाहिँ अगाडि बढिरहेको छ। र यसमा चाहिँ यो पोखरा रङ्गशालाको भिआइपी प्याराफिट रोडेर अरू त्यो पिपी बिल्डिङबाट हरेक बिल्डिङहरूको अब कामहरू यो बार बार्ने पनि काम भइरहेको छ र लगभग अन्तिम चरणमा छ। र यसले गर्दाखेरि यो फुटबलमा अलिकति काम त ढिलो भएको छ। 13 सालमा अलिकति
अब देशसँग जोडेको थियो, अलिकति आतुर थियो, काम गर्नुपर्ने थियो, गरियो। अलिक केही कुरा कमी कमजोर भएको छ, त्यसलाई सुधार्न फेरि निर्माण कम्पनीलाई हामी त्यो भनेछौँ। निर्माणाधीन फुटबलको प्यारामिड क्षमता 20,000 को हुनेछ। फुटबल मैदान 105 मिटर लम्बाइ र 68 मिटर चौडाइको रहेको छ। भिआइपी प्यारामिड अगाडि हाई जम्प र लङ जम्प स्थल बनाइनेछ। त्यस्तै फुटबल मैदानको उत्तर र दक्षिण भागको डी एरियामा सतफोजको लागि समेत छुट्याइएको छ। फुटबल मैदान निर्माणका लागि 1 अर्ब 28 करोड रुपैयाँको लागत अनुमान गरिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज रक्षाबन्धन एवं जनै पूर्णिमा। तराईमा दिदी बहिनीले आफ्ना दाजुभाइलाई राखी बाँधेर दीर्घायुको कामना सहित धुमधामका साथ मनाउँदै। कर्णाली कोरिडोर अन्तर्गत कालीकोटदेखि हुम्लासम्मको सडक साँघुरो र जीर्ण हुँदा समस्या। यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य। रूपन्देहीबाट नेपाल छिर्ने भारतीय सवारी साधनको ओभरलोडलाई छुट्टी दिएपछि नेपाली व्यवसायी मर्कामा। आफूहरू मारमा परेको ट्रक व्यवसायीको गुनासो। र कोरोनाका कारण ठप्प भएको पोखरा रङ्गशाला निर्माणको काम तीव्र गतिमा। 3 महिनाभित्र हस्तान्तरण गर्ने निर्माण कम्पनीको दाबी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।